नमस्कार, कार्यक्रम संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी राजेन्द्र महतोसँग कुराकानी गर्छौं। उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ। तत्कालीन संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरण पछाडि बनेको जनता समाजवादी पार्टी यतिबेला सरकारका गतिविधिहरूबाट असन्तुष्ट छ। सरकारले खास गरी निर्वाचित सांसदलाई जेलमा राखेको अनि चुनाव हारेकाहरूलाई संसदमा लैजाने र मन्त्री बनाउने तयारी गरेकोमा जसपाको आपत्ति छ। यसै गरेर संविधानमा 2072 सालको असोज 3 गतेबाट निरन्तर रूपमा आपत्ति प्रकट गरेको तत्कालीन राजपा होस् या संघीय समाजवादी पार्टी, अहिलेसम्म 2 पटक संविधानको संशोधन भइसकेको छ तर उहाँहरूको मागको सम्बोधन भएको छैन। हुन त जसपा नेताहरूलाई एउटा आरोप छ, त्यही संविधान अनुसार पद र प्रतिष्ठामा पुग्ने, त्यही संविधानको शपथ खाएर आज मुलुकको माननीय सांसद हुने, त्यो संविधान अस्वीकार्य छ किनभने, तथापि नेता राजेन्द्र महतोको भनाइ छ, हामीले सम्पूर्ण रूपमा संविधान अस्वीकार गरेको होइन, यसका केही सारभूत विषयमा भने हाम्रो आपत्ति छ। यो पटक असोज 3 गते कम्तीमा पनि विगतकै शैलीमा कालो दिवस मनाएन जसपाले किन? यो अर्को विषय छ भने सरकारले नक्सा र नक्सा अनुसारको क्षेत्रफल सार्वजनिक कुरामा गर्ने कुरामा जो प्रकारको कमजोरी देखायो त्यस्तो किन? के साँच्चै वर्तमान सरकारले नक्सा सार्वजनिक आफ्नो पद जोगाउनका लागि या पार्टीभित्रको विवादलाई साम्य गर्नका लागि गरेको थियो? भारतसँगको सम्बन्ध जुन हिसाबले चिसो र तिक्ततापूर्ण छ, त्यसलाई के सरकारले साँच्चै नै फेरि पनि नयाँ कोदबाट र नयाँ सिराबाट लैजाला र नेपालको गुमेको भूमि फिर्ता ल्याउला? यिनै विषयको सेरोफेरो अनि सरकारको काम लगायतका विषयमा आज हामी जसपा नेता राजेन्द्र महतोसँग कुराकानी गर्छौँ। महतोजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सबभन्दा पहिले यहीँबाट सुरु गरौँ। असोज 3 गते भनिसके पछाडि 2072 सालपछि तपाईँहरूका लागि जहिले पनि मनमा अड्केको काँडो जस्तो हुन्छ, किनभने त्यही दिनमा संविधान जारी भयो। संविधान जारी हुँदाखेरिमा एक थरीले दीपावली मनाउँदै थिए, तपाईँहरू ब्ल्याकआउट गर्दै हुनुहुन्थ्यो, त्यस पछाडिको कालो दिन भन्दै आउनुभयो। यो पटक चाहिँ अलि संविधानसँग त्यति धेरै आपत्ति भएन या कोरोनाका कारण तपाईँहरूले त्यस्तो धेरै ठुलो विरोधको कार्यक्रम गर्नु भएन, भएको के थियो? अब के छ भने देशको मूल कानुन हुन्छ र त्यो मूल कानुनले सम्पूर्ण देश सम्पूर्ण नागरिकको सम्पूर्ण जनताको भावनालाई समेत बनाइएको दस्तावेज बनाइएको संविधान सबैको संविधान छ। त्यसलाई बनाउँदाखेरि उत्सवका रूपमा देशका सबै नागरिकहरूले सबै जनताका साथ बनाउने गरे। तर दुर्भाग्य के हो भने हाम्रो नेपालको संविधान जुन बनाइयो त्यो संविधान सबैको लागि संविधान बनाइएन। त्यो संविधान सबैले आफ्नो चाहिँ पहिचान अधिकार आफ्ना अनुहार कुरा खोजेको थियो त्यो कुरा चाहिँ संविधानमा आएन। आएपछि संविधान विरोध हुनु स्वाभाविकै हो र अधिकांश जनताले त्यो संविधानको विरोध गरेको किनभने त्यो संविधान एकल त्यो शासकीय अहङ्कारबाट निर्मित संविधान हो, निर्जातीय अहङ्कारवादी शासनबाट निर्मित संविधान हो। त्यो संविधानमा आफ्नो हासिल नगरेपछि विरोध हुनु स्वाभाविकै हो। असोज 3 गते जारी भएको संविधान हो, त्यो 3 दिन जारी भयो संविधान चाहिँ सबैको बनाइएको यो स्वाभाविक हो र त्यो संविधानको असोज 3 गते विरोध गर्ने गरिएको छ। अब लाउ दिँदाखेरि कालो दिन बनाउने विरोध गर्ने विभिन्न हरकत गरेर विरोध गर्ने यो संविधान जारी भएदेखि नै अहिलेसम्म चलिरहेको छ र तबसम्म चलिरहन्छ जबसम्म त्यो संविधान सबैको लागि त्यो संविधान बन्दैन। त्यो संविधानमा आवश्यक संशोधन परिमार्जन गरेर सवालहरूको छ त्यसलाई समेट्दैन, तबसम्म विरोध हुनु स्वाभाविकै हो। मैले भनेको तपाईँहरूको विरोधको जुन शैली थियो, जुन राजपा हुँदाखेरिमा अलि बढी तपाईँहरू चाहिँ आक्रोशका साथ विरोध गर्नुहुन्थ्यो, त्यस्तो विरोध अहिले छैन नि? जसपा बनिसके पछाडि या सङ्घीय समाजवादी पार्टीसँग एकीकरण भइसके पछाडि त्यो विरोधको पारो चाहिँ अलिक कम भयो भनेर सोध्या? होइन होइन, त्यस्तो होइन।
त आन्दोलनको बेलामा आन्दोलनकै आवाज हुन्छ, सडक आवाज त सडककै आवाज हुन्छ नि त। अब आन्दोलनको समय त अहिले छैन, तैले त सडकको आवाज जस्तो त आवाज त्यो सडक त्यो हुँदैन नि। आन्दोलन त भएको बेला फेरि त्यस्तै आवाज आउने हो, त्यसैले विरोध त्यति बेला थियो, त्यो विरोध अहिले पनि छ। त्यो संविधानमा कुनै तात्विक परिवर्तन भएको छैन, संशोधन सुधार भएको छैन। प्रधानमन्त्रीजी अचित आवश्यकताको आधारमा संशोधन हुन्छ भने भनिराख्नु भएको छ, तर त्यो अचित आवश्यकता कहिले पनि आउँदैन। भनेपछि त्यो संविधानमा कुनै तात्विक अन्तर आएको छैन, त्यसैले जसरी विरोध पहिलेको थियो विरोध अहिले पनि जारी छ, त्यसैले त्यसलाई त्यही रूपमा लिए ठिक होला। होइन, तपाईँहरूले जस्तै मधेसी जनताका माग भावना या जनजातिका आदिवासीका थारूका विषय समावेश छैन यो संविधानमा, यसले सबैको अनुहार चाहिँ चिन्दैन भनेर जो प्रकारको आन्दोलन हिजोको दिनमा मधेस आन्दोलनका नाममा श्रृङ्खलाबद्ध रूपमा चलाउनु भएको थियो, अब मधेसका जनता त एउटा चुनाव पछाडि अर्को चुनावसम्म आफ्नै सुसे धन्दामा हुनुहुन्छ, उहाँहरू आफ्नै कामकाजमा हुनुहुन्छ, जनजाति पनि त्यस्तै होला, अब त नेताले पनि बिर्सिनु भयो भन्ने आरोप भयो क्या। होइन, के भन्ने, अब यो यो दुर्भाग्य यो देशमा कस्तो हो भने यो पटक पटक संविधान फेर्ने, यो छवटा संविधान हामी फेरिसक्या हो, यो सातौँ संविधान हो, पटक पटक यो देशमा व्यवस्था फेरिएको हो, संविधान र व्यवस्था पटक पटक फेर्ने, तर विचार र के व्यवहार चाहिँ नफेर्ने, अनि त्यो मानसिकताले चाहिँ केही समाधान त निस्किँदैन नि। त्यसैले यहाँ एकल राष्ट्रिय राज्यको जुन कल्पना गरिएको हो, निर्जातीय अहङ्कार शासकीय अहङ्कारबाट प्रेरित भएर जुन नियम कानुन संविधान बनाउने गरेको हो, त्यसबाट सम्पूर्ण देशवासीले अनुभूति गर्न सकिरहेको छैन। किन पटक पटक संविधान फेरिन्छ? अमेरिका 200 वर्षमा एउटै संविधान भएर देशको सम्पन्न दुनियाँको सम्पन्न शक्तिशाली राष्ट्र अमेरिका बन्ने, छिमेकी राष्ट्र भारत चिन चाहिँ 60-70 वर्षमा एउटै संविधान बनाएर प्रगतिको बाटोमा जाने, नेपाल चाहिँ प्रत्येक 10 वर्षमा 70 वर्षमा 7 वटा संविधान बनाउने, यो के हो? यो संविधानलाई मजाक बनाइएको? यो संविधान के हो? यसरी संविधान सम्पूर्ण नेपालीको लागि जबसम्म संविधान बन्दैन त्यो संविधान यसरी फेरिरहन्छ, त्यसले केही चाहिँ त्यो फरक पर्नेवाला छैन। त्यसरी यो संविधान पनि यसरी बाइबल पुराण गीता महाभारत बनाइराख्ने, एकल के भन्ने यो निर्जातीय शासकीय अहङ्कार कामी राख्ने, यो देश सबैको देश हो। तपाईँले भने जस्तै यो त पहाडमा बस्ने आदिवासी जनजातिको शेर्पा तामाङ राई गुरुङ भोटे मगर नेवार मधेसी थारू दलित जनजाति मुस्लिम सबैको देश हो। यो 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 देशमा बस्ने सबैको लागि संविधान बनाउनु पर्ने हो, सबैको भावनालाई समेटेर सबैको पहिचानलाई समेटेर सबैको शासन प्रणालीमा प्रस्तुत गराउने गरी पद्धति निर्माण गरेर त्यही अनुसारको राज्यको पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने हो। तर त्यो त छैन नि, त्यो चाहिँ नभएपछि त अब त्यो नभएसम्म त यस्तै हो। तर तपाईँले एउटा सन्दर्भमा महतोजी म कहीँ पढ्दै थिएँ, तपाईँले एउटा सन्दर्भमा नेपालमा हामीले 7 औँ संविधान पासौँ हरेक 10-10 वर्ष जसोमा, किनभने 70 वर्षमा 7 वटा भनेपछि 10-10 वर्षको जस्तै हिसाब भयो, यो संविधान पनि 10 वर्षभन्दा टिक्दैन भन्नुभएको थियो, भनेको तपाईँलाई यो संविधान पनि फेरि 82 पछि अर्को बनाउनु पर्छ, यो उत्कृष्ट संविधान पनि काम लाग्दैन, कसरी आयो मनमा त्यस्तो कुरा? यो त विगतमा आफै देखाइयो। 47 सालमा संविधान बनाउँदाखेरि के भन्यो भने दुनियाँको सर्वोत्कृष्ट संविधान, फुल स्टप पनि फेर्नु हुँदैन यो भन्ने यही काङ्ग्रेस र कम्युनिस्टहरू थियो नि त। अनि के संविधान कहाँ गयो त? फुल स्टप फेर्दैन संविधान, कुनै संविधान फेरियो? अहिले बनेको संविधान त्यत्रो जनताको त्यत्रो सङ्घर्षबाट त्यागबाट प्राप्त संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, तर यो संविधान पनि त्यस्तै बनाइयो, यो व्यवस्था त फेरियो, संविधान त फेरियो, तर त्यो आचरण व्यवहार चाहिँ फेरिएन, विचारै फेरिएन। अनि यो कस्तो संविधान बनायो? यो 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 सबैको देश हो, त्यो हिसाबले के अरे पहिचान प्रतिनिधित्व त्यो अनुसारको शासन कसरी हुने हो? आखिर देशको मूल कानुनले त्यसबाट शासन न सञ्चालन हुने हो, र त्यो एकाङ्गी भएपछि त जनता त्यसलाई अप्नाउन साह्रो हुन्छ नि। त्यसैले यो हुँदैन, यसरी चाहिँ त्यो चाहिँ यो यो संविधान पनि यही अवस्थाहरूमा दुनियाँ कुनै पनि ताकत त जोगाउनै सक्दैन नि। जसरी 6 संविधान जोगिएन, 7 औँ संविधान पनि यी शासकहरूको यो के भन्छ यो
सरकारको गतिविधिले गर्दाखेरि यो संविधान पनि कुन दिन यिनीहरूले समाप्त पार्दिन्छ ठेकान छैन। तर प्रधानमन्त्रीले संविधान दिवसको दिनमा सम्बोधन गर्ने क्रममा सार्वजनिक रूपमै भन्नुभएको छ नि, नभड्किकन संविधान संशोधन गर्छौँ हामी भन्नुभएको छ। तपाईँले नै भन्नुभयो, उहाँको बारम्बारको दोहोऱ्याउने एउटा शब्दावली छ, औचित्यताका आधारमा हामी संविधान संशोधन गर्छौँ। तपाईँले औचित्य नै पुष्टि गर्न सक्नु भएन त्यसो भए? अब औचित्य चाहिँ जनताले पुष्टि गर्ने हो। अब जनता कुर्बानी दिएर बलिदान दिएर थुप्रो जनता लडिरहेको छ, मरिरहेको छ, पुरै मधेस त्यति बा त्यो आन्दोलन के भन्छ आन्दोलन थियो, पुरै पहाड आन्दोलन आदेश के पहाडका आदिवासी जनजाति आन्दोलन, थारू आन्दोलन थियो, दलित आन्दोलन थियो, महिला यो सबै तबका आन्दोलन थियो। त यो त चाहिँ औचित्य कसरी बुझ्ने हो? कसरी औचित्य बुझ्ने हो? जनताले माग गरेपछि अनि त्यही औचित्य हो, त्यही आवश्यकता हो, बुझ्नुपर्छ। त्यो को बुझ्ने? आफ्नो गोरुको टाका बुझ्ने अनि को मानसिकताबाट त कसरी हुन्छ? औचित्य आवश्यकता नहेर्ने अनि संविधान सकिएपछि बल्ल औचित्य आवश्यकता देख्ने? त त्यो धन्दा विगतमा पनि भयो, छवटा संविधान बनाउँदाखेरि त्यही धन्दा गरे यिनीहरूले, अहिले पनि त्यही धन्दा गरिरहेको छ। त्यसैले यो धन्दाबाट यो संविधान चाहिँ यिनीहरूले टिकाउने अवस्थामा देखिरहेको छैन। तपाईँहरूले प्रधानमन्त्री केपी ओलीलाई चाहिँ कम्तीमा पनि हिजोको दिनमा उहाँ संविधान संशोधनको विषयमा कमा फुल स्टपै सुन्न चाहनुहुन्नथ्यो, अहिले त कम्तीमा पनि नभड्किकन औचित्यका आधारमा संविधान संशोधन गर्न सकिन्छ भन्नुभएको छ। उहाँकै पालामा हो दुई पटक संविधान संशोधन भएको, औचित्य पुष्टि गर्न तपाईँहरूका तर्फबाट चाहिँ पुगेनछ क्यारे कुरा भन्ने पनि बुझ्दा मिल्यो नि त। अब यो कुरा उहाँ जहिले पनि त्यही कुरा भन्छ, संविधान आएदेखि नै औचित्य आवश्यकता, औचित्य आवश्यकता। तँ केपी ओलीजी प्रधानमन्त्रीजी कहिले औचित्य आवश्यकता देख्ने हो त मलाई थाहा भएन। त्यसैले त उहाँले पनि सोध्नुहोस्, यो संविधान जब सकिहाल्छ नि अनि बल्ल औचित्य आवश्यकता त्यति बेला त्यति बेला कहीँ देखिने हो। यो काम पहिले पनि भएको, अहिले पनि त्यही काम हुन लागेको। त्यसैले यो चाहिँ औचित्य आवश्यकता भन्दै चाहिँ परिमार्जन नगर्ने त्यो चाहिँ गलत भइरहेको छ। जनताको जनताको अधिकारसँग पहिलेसँग आन्दोलनसँग भावनासँग खेलवाड गर्ने काम भइरहेको छ, यो अक्षम्य अपराध भइरहेको छ देश र जनताप्रति। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कम्तीमा पनि तपाईँहरूलाई गलाको गलाइ बनाइदिनु भयो, उहाँको पालासम्म संविधान संशोधन हुन्छ भन्ने चाहिँ तपाईँहरूले अब त्यो विश्वास चाहिँ मारिसक्नुभयो? यो हामीलाई त के गलाउनु? अरे एकल निर्जातीय शासकीय अहंकार समाप्त गर्ने बाटोतर्फ गइरहेछ के, पापको घडा भरिरहेको छ। अनि अहिलेसम्म छुट्टा छुट्टै आन्दोलन गरेकोले औचित्य आवश्यकताले हेर्नु भएन। अब चाहिँ सबै मिलेर पुरै देशको शोषण उत्पीडन परेका पहिचानवादी अधिकारवादी र सुशासन र समृद्धि चाहने सबै तबका, सबै वर्ग, सबै समुदाय, सबै जाति जनजाति सबै मिलेर जब यो देशमा जब के अरे राष्ट्रिय आन्दोलनको जब काम गर्छ, के भन्छ राष्ट्रिय मुक्ति आन्दोलनको जब सवाल उठाउँछ, त्यति बेला बल्ल चाहिँ बुझ्ने होला। अब सबै मिलेर काम गर्नुपर्ने आवश्यकता हो, यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता हो। र त्यो अवस्थामा जब सबै जनता एकजुट भएर अगाडि आउँछ अनि बल्ल चाहिँ बुझ्छ। अहिले त के बुझ्नु? अहिले त अहङ्कारमा छ नि त, अहिले त एक अहङ्कार छ, एकल शासकीय अहङ्कार, निर्जातीय अहङ्कार। त्यो अहङ्कारमा देशलाई चलायो, यो देशमा सबै संविधान र नीति के भन्छ संविधान व्यवस्था परिवर्तन त्यो चाहिँ अहङ्कार परिवर्तन भइरहेको छैन के। एकल भन् त्यो निर्जाति अहङ्कार जबसम्म नेपालमा रहन्छ तबसम्म यही हो, यही भाषा प्रयोग हुन्छ। र कसैलाई पनि चाहिँ के भन्छ यो अन्यलाई चाहिँ राष्ट्रको मूलधारमा समेट्ने काम चाहिँ गरिँदैन। र अन्तत्वगत अब त्यसैको प्रतीक्षा हो, अब त्यो चाहिँ राष्ट्र मुक्ति आन्दोलनकै प्रतीक्षा हो। होइन होइन, तपाईँले यसो भन्दै गर्दा तपाईँहरूलाई दुईवटा पक्षले त धोका दिए देखियो नि। जस्तै हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्डसँग एउटा समय थियो, जति बेला तपाईँहरूको मधेसी मोर्चा थियो अनि उहाँ माओवादीको अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला संविधान संशोधनका विषयमा तपाईँहरूसँग या आन्दोलनका विषयमा तपाईँहरूसँग मोर्चाबन्दी गर्न उहाँ तयार हुनुहुन्थ्यो। पछिल्लो पटक उहाँ प्रधानमन्त्री या सत्तारूढ घटक हुँदा उहाँहरूकै प्रस्ताव थियो संविधान संशोधनमा तपाईँहरूलाई साथ दिने। एउटा कालखण्डमा काङ्ग्रेस पनि तपाईँहरूसँगै थियो, अहिले सत्तामा प्रचण्ड हुनुहुन्छ अनि काङ्ग्रेस प्रतिपक्षमा छ, तपाईँहरूको मुद्दा चाहिँ तपाईँहरूले मात्रै बोल्न परेको छ भनेपछि उहाँहरूले पनि बेला बेलामा तपाईँहरूका कुरा बोलिदिने अनि स्वार्थपरक हुने कुरा त रहेछ नि। अब के छ भने उही मानसिकता त उही त हो नि,
कांग्रेस होस् चाहे कम्युनिस्ट होस्, कम्युनिस्ट को नाम में एमाले होस् चाहे अहिले को माओवादी जो एमाले संग एकीकरण गयो, मानसिक हो नि, मानसिकता तो उही हो, मानसिकता में तो कुनै परिवर्तन, सबको मानसिकता उही हो। यो देश में आदिवासी जनजाति दबाउनलाई, मधेसीलाई दबाउनलाई, थारूलाई, दलितलाई, मुस्लिमलाई, यो देश को शोषण गरेको जनतालाई दबाउनलाई, अधिकार उसको अधिकार खोस्न, उसको पहिचान मेटाउनलाई, यो तो सबै उही त हो नि। पार्टी को नाउँ नै छुटा छुटै हो, तर मानसिकता र व्यवहार तो उही त हो नि। त्यसैले मैले भने यो देश में संविधान र व्यवस्था जति फेरिए पनि सबैको मानसिकता व्यवहार एउटै हो के। त्यसैले त्यसैबाट प्रेरित भएर त कांग्रेस हो चाहे तो एमाले हो चाहे माओवादी हो, समय तो आफ्नो स्वार्थ सिद्धिको लागि, पार्टीको स्वार्थको लागि कहिले बोल दिने, कहिले उठाइदिने, तर मूल रूपमा जुन शासन गर्ने जुन चिन्तन हो, जुन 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 अहंकारबाट प्रेरित भएर जुन नेपालमा शासन भइरहेको छ, त्यसमा परिवर्तन भएन भने, त्यो विचारमा व्यवहारमा परिवर्तन भएन भने यही हो, कहिले उठाइदिने संविधान कुनै कुरा उठाइदिने, कहीँ चाहिँ बनाउँदाखेरि सब मिलेर बनाएको होइन, यस्तो संविधान यो कांग्रेस, यो एमाले, यो माओवादी तिनले मिलेर बनाएको होइन। अनि यिनीहरूबाट के आशा गर्ने बेकारमा, केही आशा बेकार छ, केही पनि गर्दैन। यो यो अहंकार, यो एकल जातीय अहंकार नेपालमा रहेसम्म जति संविधान, जति कानुन बनाउनुहोस्, जति व्यवस्था फेर्नुहोस्, केही पनि हुनेवाला छैन। यो देशको सबै जनताले त अनुभूति नै गर्न सकिरहेको, त्यसैले त्यसमा प्रहार गर्न जरुरी छ। त्यसको लागि राष्ट्रिय आन्दोलनको आवश्यकता छ, राष्ट्रिय मुक्ति आन्दोलन चलाउनु पर्छ, र त्यसमा यो अधिकार, पहिचान, सुशासन र समृद्धि सबै चाहने लाग्नु पर्छ। म भन्छु यहाँ कसको के भन्छ आत्मगौरवको रक्षा भइरहेको छ नेपालमा, नेपाली राष्ट्रवादको रक्षा भइरहेको छ। हेर्नुहोस् न, राष्ट्रियताको सवालमा पनि त के अरे कस्तो भइरह्यो देशमा, यो यो राष्ट्रियतासँग नै खेलवार गर्नु। म आउँछु राष्ट्रियताको मुद्दा, सीमाको मुद्दा, हाम्रो भूमिको मुद्दा त अहिले झन अहम बनेर उठ्या छ, दुईटा छिमेकीसँगको मुद्दा पनि उठ्या छ। त्यो अगाडि संविधानमै जोडिएर कुरा गर्दा, तपाईँको पार्टीको वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, उहाँ नै त्यति बेला संविधान जारी गर्नका लागि चोचो मोचो मिलाइदिने मान्छे हुनुहुन्थ्यो। संविधान जारी भए पछाडि असहमति व्यक्त गरेर पार्टी फुटाउनेदेखि लिएर मधेसमा जाँदा मधेसकै लुगा, मगरकोमा जाँदा मगरकै लुगा, अनि भाषा पनि त्यस्तै, जो प्रकारको एउटा परिदृश्य देखिया थियो। एकपटक आफ्नै वरिष्ठ नेतालाई सोद्धा कस्तो हुन्थ्यो यो संविधानको विषय? डाक्टर साहबसँग कुरा भएको, पटक पटक कुरा भएको छ, उहाँले त प्रष्ट रूपमा भन्नुभएको, यो संविधान गणतन्त्रको लागि यो जुन 10 वर्ष जुन उहाँ सङ्घर्ष गर्नुभएको थियो, माओवादीको जनयुद्ध जुन भएको थियो, त्यसमा एउटा चाहिँ गणतन्त्रको पनि सवाल थियो, र गणतन्त्र जुन प्राप्ति भइरहेको त्यसको लागि म संविधानमा सही गरे। बाँकी कुरा योग्यता लगायत अधिकार पहिचानका सवालहरू यो सम्बोधन नगरेपछि अनि म त्यहाँबाट राजीनामा दिएर त्यो के अरे एजेन्डाको लागि त्यो जनता आएको हो। उहाँले प्रष्ट रूपमा त्यो कुरा राखिसक्नु भएको छ र त्यो कुरा हामी बुझिसकेका छौँ। त्यसैले बाँकी जति एजेन्डाहरू जुन संविधानले समेट्न सकेन त्यसको लागि उहाँ खुलेर काम गरिराख्नु भएको छ, र यो सबै संविधान चाहिँ सबैको लागि बन्नुपर्छ, र सबैको अधिकार पहिचानको सवाल, सुशासन र समृद्धिका जुन सपना हो, एजेन्डा हो, त्यसले अगाडि बढाउनु पर्छ। त्यो प्रष्ट रूपमा उहाँले भनिराख्नु भएको छ, र हामी त सँगै एउटै पार्टीमा काम गरिरहेको छौँ। अर्को एउटा संविधानकै सन्दर्भ जोडिएर, यही संविधानले परिकल्पना गरेको चुनावबाट या संविधानले अधिकार दिएर चुनाव लडेको मान्छे आज जेलमा छ, जसले चुनाव जितेको थियो, यही संविधान अन्तर्गत निर्वाचन भएर निर्वाचनमा पराजित भएको मान्छे अहिले मन्त्री हुनका लागि दौरा सुरुवाल कोट सिलाएर बसेको छ, यसमा पनि तपाईँको अलि ठुलै आपत्ति थियो? होइन, यो त यो त यो देशमा लोकतन्त्र छैन के, यो लोकतन्त्र कुनै जाति विशेषको लागि, कुनै व्यक्ति विशेषको लागि होला के, यो त लोकतन्त्र हो। लोकतन्त्रमा जनताले त्यत्रो अत्यधिक मतले जिताएको रेशम चौधरी जेलमा हुने, यो यो लोकतन्त्र हो। त्यसैले यो पनि लोकतन्त्र, एकाङ्गी लोकतन्त्र हो कि, यो बहुराष्ट्रिय लोकतन्त्रको आवश्यकता हो यो देशमा। बहुराष्ट्रिय लोकतन्त्र भनेको सबैको लागि लोकतन्त्र, त्यो थारूको लागि लोकतन्त्र आएन यो देशमा, मधेसीको लागि आएन, जनजातिको लागि आएन, को लागि आएको छैन, कुटी कुटी दलितलाई मारिदिनु पर्ने, यही हो लोकतन्त्र, यही लोकतन्त्रको लागि हामी लड्या हो। त्यसैले यो हुँदैन, यो चाहिँ कुनै पनि हालतमा हुँदैन। यो निर्जातीय अहंकार, शासकीय अहंकारबाट मुक्ति देशलाई दिलाउनु पर्छ, र त्यो चाहिँ नभएसम्म रेशम चौधरी यस्ता अधिकार पहिचानको लागि कुरा गर्ने जेलमा हुन्छ,
थारू अधिकारको कुरा गर्ने त्यसलाई कुटी कुटी मारिदिनु पर्छ, यो दलित आवाज उठायो भने त्यसलाई के भन्छ यो असभ्य अरू के उसलाई दर्जा दिइदिने हो दिइदिनु पर्छ। हेर्नु भएन पूर्णमान घिसिङ त्यत्रो राम्रो काम गर्यो अनि जनता माग गर्दै त्यसलाई रिवार्ड त गर त्यसलाई त्यसलाई पुरस्कृत त गर भन्दा भन्दै पनि के अरे त्यहाँबाट के अरे गरेन कन्टिन्यू गरेन त यो त देशमा यस्तै त हो नि। त्यसैले यो विचार र व्यवहार परिवर्तन नभएसम्म यस्तै हो के मेरो भनाइ चाहिँ तपाईँको आपत्ति चाहिँ रेशम चौधरी जेलमा राखिरहनु आपत्ति हो किनभने त्यो अदालतले गरे हो। तपाईँको आपत्ति वामदेव गौतम या अरू कुनै व्यक्तिलाई यही संविधान अन्तर्गत भनेर या संविधानको छिद्रबाट पसेर तपाईँ राष्ट्रिय सभामा पुर्याउने या त्यहाँबाट मन्त्रीसम्म बनाउने जो प्रकारको प्रपञ्च भइरहेछ त्यसप्रति आपत्ति हो। आपत्ति चाहिँ केमा या दुइटै कुरामा किन आश्चर्यमा हुनुहुन्छ? यस्तै काम गर्छ निर्वाचित सांसदलाई जेलमा कोची राख्ने र जनताबाट बहिष्कृत भएका पराजित भएकालाई संसदमा पुर्याउने यो धन्दा बाहेक के गर्न सक्छ? त्यही त गरिरहेको छ नि। त्यो भावनाबाट कसलाई के गरिरहेको छ त्यो जनताले हेरिरहेको छ नि, दुनियाँले हेरिरहेको छ। त्यसैले त्यो त के भन्ने, यो चाहिँ यो विचार व्यवहार नफेरिए पनि यही कामहरू हुन्छ के। त्यसैलाई कुनै आचरण मान्नु हुँदैन, योभन्दा पनि ठुल्ठुलो अपराध गर्छ। अब हेर्नु भएन सीमाको रक्षा राष्ट्रवाद सीमाको रक्षा भइरहेछ, अहिले सीमाको मुद्दामा आउँछु किनभने सीमाकै विषय चल्दाखेरिमा निशान छाप संशोधनको कुरा चल्दाखेरिमा केही एक हप्ता जतिका लागि त यो मुलुकमा सबभन्दा ठुलो राष्ट्रवादी राजेन्द्र महतो र उपेन्द्र यादव भनेर सामाजिक सञ्जालदेखि राजनीतिक दलहरूले पनि तपाईँलाई वा वा गरे, फेरि बिर्सिए, हाम्रो चलन त्यस्तो छ। अहिले तपाईँलाई सोधेको विषय चाहिँ रेशम चौधरीसँग अनौपचारिक कुराकानी गर्दा उहाँ के भन्नुहुन्छ भने मेरै दल मेरा नेताहरूले मलाई छुटाउन पहल नै गरेनन्, उनीहरूले समेत मलाई बिर्सिए, यो संविधानले बिर्सियो, सत्ताले बिर्सियो, तर मेरा नेताले किन बिर्सिया भन्नुभएको छ रेशमजीले? खोइ सुनिएन, आवाज क्लियर आएन। रेशम चौधरी आफै चाहिँ तपाईँहरूसँग असन्तुष्ट हुनुहुन्छ, मेरो पार्टी र मेरा नेताहरूले मलाई चाहिँ निकाल्नका लागि मलाई छुटाउनका लागि प्रयासै गरेनन् भन्ने छ उहाँको। स्वाभाविक हो, उहाँ असन्तुष्ट रहनुपर्छ, उहाँ त जेलबाट निस्किनु परेन अनि पार्टीले निकाल्न सकेको छैन, उहाँको पीडा आफ्नो ठाउँमा होला, तर पार्टीले निकालेर निस्किँदैन। यो सरकारले प्रधानमन्त्रीले केपी ओलीले चाहनु पर्यो, अस्ति असोज 3 गते पनि निकाल्छु भनेर हामीले भनेको थियो, पार्टी के अरे ज्ञापन पत्र जारी गर्यो, पार्टीसँग पत्र गृह मन्त्रालयले पत्र माग्यो, हामी पत्र पठायौँ। अब त के भन्छ यो रेकर्डहरूको लागि पार्टीले माग गरेको, उहाँहरूले निकाल्छु 3 गते भनेको थियो तर लास्टमा निकालिदिएन। अब के उहाँको स्वार्थ पुरा भएन सरकारको, त्यो सरकारलाई थाहा होला, तर पार्टीले आफ्नो तर्फबाट ननिस्केसम्म त जेलमा रहेको साथी असन्तुष्ट हुनु स्वाभाविकै हो नि। भनेको तपाईँहरूलाई प्रधानमन्त्रीले या सरकारले चाहिँ संविधान दिवसको दिनमा राष्ट्रपतिबाट जो कैद माफी हुन्छ त्यो अन्तर्गत हामी रेशम चौधरीलाई निकाल्दैछौँ भनेर तपाईँहरूलाई वचन दिनुभएको थियो, त्यो वचन पुरा गर्नु भएन हो? हामीलाई हामी गृह मन्त्रालयबाट हामीले पत्र मागेका थियौँ नि, पत्र पनि पठाउनु पर्यो, ज्ञापन दिएर मात्रै भएन, के अरे विज्ञप्ति मात्रै दिएर भएन, पत्र पनि पठाउनु पर्यो अनि हामीबाट के अरे कार्यालय पार्टीबाट लिखित रूपमा औपचारिक पत्र पनि हामी गृह मन्त्रालय पठायौँ यो चाहिँ रिहाई गर भनेर, र त्यो अनुसार हामीले त्यो सङ्केत पाएको थियौँ यो असोज 3 गते यो चाहिँ छोड्ने भनेर हामीले सङ्केत पाएका थियौँ, घोषणा हुँदाखेरि त्यो चाहिँ देखिएन। यो पठाइगिरी गर्ने हो के भन्ने केही यसो कुरामा चाहिँ विश्वासै गर्न अप्ठ्यारो छ के विश्वास गर्नु आउँछ होइन। अब सरकारको पत्यार लाग्नु छोड्यो किनभने धेरैचोटि तपाईँहरूलाई थाङ्नामा सुताइदिनु भयो। हजुर सरकारको पत्यार लाग्नु छोड्यो किनभने धेरैचोटि थाङ्नामा सुताइदिनु भयो उहाँहरूले? होइन अब आफ्नो त सरकारको अविश्वसनीय काम गरेकै हो, जहिले पनि के भन्छ भने जनतालाई वचन दिने, आन्दोलनको बेला सम्झौता गर्ने र त्यसलाई इन्कार गर्ने र दिको टोकियो फाल्ने यो काम त गरेको हो नि, ठिकै छ नि, पासको घाँडा भरेपछि पुग्छ के। अब त्यो अब आन्दोलनकै तयारी हो, अरू केही होइन, अब यो अन्तिमको तयारी हामीले गर्नुपर्छ र यसबाट जनतालाई बेरा पार लाउनु पर्छ, त्यसमा हामी लागिरहेको। राजेन्द्र महतो आज हामीसँग हुनुहुन्छ, जनता समाजवादी पार्टीका नेता, उहाँसँग आज हामी संवाद गरिरहेका छौँ। संवादमा एकैछिन विश्राममा जान्छौँ।
पुनः स्वागत छ संवादमा छौ हामी संवादमा जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो आज हामीसँग कुराकानीमा हुनुहुन्छ विश्राम अगाडि हामीले खास गरी निर्वाचित सांसद रेशम चौधरीलाई अदालतको निर्णयको आधारमा जेलमा राखिएको छ र चौधरीले भन्नुभएको छ म माथि अन्याय भएको छ राज्यले अन्याय गर्यो सत्ताले अन्याय गर्यो तर मेरा पार्टीका नेताहरूले पनि मलाई सहयोग गरेनन् उहाँको गुनासो थियो उहाँले संविधान दिवसको दिनमा छोड्नका लागि सरकारले तयारी गर्दै जनता समाजवादी पार्टीसँग पत्र समेत माग्यो तर अन्तत राष्ट्रपतिबाट घोषणा भएको नाम सूचीमा रेशम चौधरीको नाम समावेश भएन टिकापुर हत्याकाण्ड कसले कसरी किन के उद्देश्यका लागि गराएको थियो त्यो अर्को पाटो भयो तर एउटा निर्वाचित जनताको मतबाट त्यो पनि अत्याधिक मत पाएर चुनाव जितेको मान्छे यति बेला जेलभित्र छ उसले गरेको अपराधको एउटा पाटो होला अर्कोतिर चुनावमा जनताले पराजित गरेको मान्छे यो मुलुकमा राष्ट्रिय सभामा जान्छ छिद्रबाट अनि ऊ मन्त्री हुनका लागि दौरा सुरुवात सिलाउँछ मुलुकमा सर्वोच्च अदालत नहुने भए राजनीतिक दलका नेता र सत्तामा बस्नेले केसम्म गर्थे होलान् त्यसको त कल्पनै गर्न सकिँदैन आज राजेन्द्र महतो हामीसँग हुनुहुन्छ संवादमा महतोजी पुनः स्वागत छ हजुर अब जाउँ तपाईँले अहिले नक्साको जो कुरा गर्नुभएको थियो तपाईँको र धेरैको आरोप आशय आशंका के रह्यो भने त्यति बेला नक्सा जो केपी शर्मा ओलीले निकाल्नुभयो त्यो नक्सा चाहिँ उहाँले पार्टीभित्रको विवाद मिलाउन मात्रै निकाल्नु भएको थियो वास्तविक राष्ट्रवादका लागि होइन भनेर तपाईँहरू आरोप लाउनुहुन्छ उहाँहरू के भन्नुहुन्छ भने त्यो हिम्मत हिजोका दिनमा कसैसँग थियो हामीले गरेको हिम्मतलाई पनि प्रश्न गर्ने कुन चाहिँ सही हो अब अब त्यो त्यति बेला पनि संसदको रोस्टमबाट मैले भनेको थिएँ प्रधानमन्त्रीजी यो सीमा मिचिएको के भन्छ यो कालापानी लिपुले लिम्पुवा यो नक्सामा ल्याउनुभयो राम्रो गर्नुभयो सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छ सबै पार्टी तपाईँको साथमा छ यो संसदमा ल्याउनुभयो संविधान संशोधनको लागि संविधान धेरै हाम्रा असन्तुष्टिहरू छन् तर पनि राष्ट्रियताको सवाल हो हामी सम्पूर्ण नेपाली एक भएर यसमा हाम्रो समर्थन छ र यो चाहिँ फिर्ता ल्याउनुहोस् यो चाहिँ वार्ता गर्नुहोस् र यो भूमि नेपालको भूमि नेपाली जनतालाई फिर्ता ल्याइदिनुहोस् हामी सबैले भनेको थियौँ स्वरमा भनेका थियौँ सँगसँगै मैले के भनेको थिएँ भने जनताले शङ्का गरेको छ तपाईँहरूमाथि त्यो सत्ता स्वार्थको लागि के अरे आफ्नो असफलता सरकार र सत्ताको असफलतालाई ढाकछोप गर्नलाई अर्कोतर्फ डाइभर्ट गर्नलाई मोड्नलाई यी कुरा गर्नुभएको हो कि वास्तवमा जग्गा फिर्दैकै लागि यो काम के अरे भूमि फिर्ताकै लागि यो काम गरे हो कि जनता त्यति बेला पनि प्रश्न उठाइरहेको छ शङ्का गरिरहेको त्यो कुरा जनताको शङ्का म रोस्टमबाट नै भनेको थिएँ र आज कस्तो देखियो भने त्यो जनताले कति कतै यो सत्य हो कि भन्ने लाग्नु किनभने चाहिँ चुई केही पनि छैन त जनता समर्थन गर्यो सबैले गर्यो तर सरकार कुर्सी जोगाउन कुर्सी पाउन त्यो बाहेक अरू केही ऊ छैन नि त्यसैले चौतर्फी रूपमा असफल भइरहेको सरकार चाहिँ त्यो चाहिँ जनताको त्यति बेला ध्यान अर्कोतर्फ डाइभर्ट गर्नलाई गरे भनेर जनताले भनिरहेको थियो अहिले त्यो व्यवहारबाट त्यसरी देखियो हुँदाहुँदै अहिले पनि सीमा मिचिएको भने समाचार के अरे हिजो मात्रै देखेका थिएँ र त्यो चाहिँ के भन्छ भने यो सरकारले आफ्नो सीमाको रक्षा गर्नु त्यसको लागि सरकार हुन्छ अब सरकारबाट नै राष्ट्रघात जस्ता कामहरू पटक पटक भएको छ र यो पालि हिजो पनि मिडियामा जुन सुनियो सरकारबाट राष्ट्रघात भयो त्यहाँ जनताले कराइरहे जनताले भन्छ हाम्रो सुना तपाईँको भनाइ चाहिँ तपाईँले उठाएको प्रश्न भनेर चाहिँ हाम्रो जुन 11 नम्बर पिलर र 12 नम्बर पिलरको कुरा छ त्योसँग जोडिएर एकातर्फ सरकारकै एउटा निकायको व्यक्तिले चाहिँ हाम्रो जमिन कब्जा गरेर चिनले 11 भवन बनाएछ भनेर उहाँले रिपोर्ट दिनुभयो त्यो रिपोर्टमाथि छानबिन हुँदा नहुँदै परराष्ट्र मन्त्रालयले चाहिँ विज्ञप्ति सार्वजनिक गरेर या वक्तव्य मार्फत के भन्यो भने त्यो चिनले चिनकै भूभागमा बनाए हो त्यहाँ सीमा मिचिएकै छैन यसमाथि हो तपाईँको आपत्ति हो यो यो सरकारबाट नै मतलब राष्ट्रघात काम भइरहेको त मैले भने विगतमा पनि सरकारबाट नै राष्ट्रघात भएको यो सरकारमा यो बस्ने गरे महाकाली सन्धिदेखि लिएर विभिन्न राष्ट्रघात जनताले देखिसकेका छ यो लिपुले कालापानी यो देखिसक्यो
त्यो भन्दा पहिले पनि देखिसक्यो, अहिले पनि देखिरहेको छ। अहिले पनि उतातिर चीनबाट जुन सीमा मिचेको यो घरहरू बनाएको नेपालको आएको त्यहाँको जनताले, त्यहाँको स्थानीय निकायले, त्यहाँको प्रतिनिधिले त्यो भनिरहेको छ। तर हाम्रो सरकारले भन्छ होइन होइन, बहुत छैन त्यस्तो, केही पनि छैन, त्यो सीमा मिचेकै छैन। जब सरकारी टोली पुग्दै नपुग्दा चाहिँ त्यहाँबाट के भन्छ नि यो सत्य सत्य सब पता लगाएर भन्नुपर्ने, पुग्दैन पुग्दैन सरकार, यहाँ सरकारको मन्त्रीले चाहिँ होइन राजेन्द्र महतोजी, जुन जुन कर्म जुन कर्मचारीले सुन्नुहोस् न जुन कर्मचारीले चाहिँ सीमा मिचियो भन्नुभएको थियो, त्यहाँको सहायक सिडिओले उहाँसँग स्पष्टीकरण माग्यो, उहाँले माफी मागिसक्नुभयो त, मैले सुनेका भरमा स्थानीयले भनेका भरमा रिपोर्ट पठाएँ गल्ती भएछ भनिसक्नुभयो, अनि यसमा पनि राष्ट्रघात देख्ने त अब यो स्थानीय जनता नै सीमाको रक्षक हो के। म अस्ति पनि भनेका थिएँ मधेसको सीमाको सन्दर्भमा मधेसको जनताले थाहा छ नि, काठमाडौँ सिंहदरा बस्ने सरकारलाई थाहा हुँदैन, र सीमामा नेपालको सेना पनि छैन र त्यो उत्तरी सीमा पनि छैन। जनता स्थानीय जनतालाई थाहा हुन्छ हाम्रो भूमि कहाँसम्म हो, हामी कहाँ हो गरिरहेको, अनि त्यहाँ स्थानीय जनता, त्यहाँको स्थानीय जनप्रतिनिधिले, त्यहाँको सांसदले, त्यहाँको गाउँपालिकाको प्रतिनिधिहरूले भनिरहेको छ यो हाम्रो के अरे भूमि हो, र हाम्रो भूमिमा चिनले चाहिँ बनाइदियो के घर बनाइदियो अरे, अनि चाहिँ यहाँ काठमाडौँ बसेर सिंहदरबारले भन्छ होइन होइन, यो कुरा त महाकाली सन्धि हुँदा पनि त्यही भएको त हो नि। तर चिनका तर्फबाट सुन्नुहोस् न केपी ओली प्रवृत्तिले त यो त गर्छ यस्तै गर्छ, राष्ट्रघात त त्यहीबाट हुने हो, नेपाली जनता राष्ट्रघात त त्यहीबाट के अरे भोगिरहेको न हो। त्यसैले यो कुरा त उदाम्बो भइसकेको छ, अब लुकाएर लुक्ने कुरा होइन के। तर चिनका तर्फबाट आधिकारिक वक्तव्य के आयो भने, यदि तपाईँहरूलाई आशंका छ भने बसेर हामी छलफल गरौँ, तर हामीले हाम्रै भूमिमा बनाओ, नेपालसँग हाम्रो सीमाको कुनै समस्या छैन, केही विषय आयो भने छलफल गरौँला, यसले त द्विदेशीय सम्बन्धका हिसाबबाट त सकारात्मक रूपमा लिन पर्ला नि। होइन ठिक छ, कुरा त गर्नै पर्छ नि, स्वाभाविक हो, सीमा मिचिएको शङ्का भएको के हो होइन त वार्ताबाट नै समाधान हुने हो, तर त्यो सत्य तथ्य पत्ता नलाइकन स्थानीय जनता गुनासो आउँदा आउँदै पनि सिंहदरबारबाट के अरे बिचैमा चाहिँ सरकारी टोली त्यहाँ पुग्दै पुगेको छैन, फर्किया छैन, अनि बिचैमा चाहिँ त्यसरी दिनु त के हो त्यो। त्यो महाकाली सन्धि गर्दा पनि त्यही त भएको थियो, के भएको थियो महाकाली सन्धि चाहिँ सरकारले गरेको होइन। चिनसँगको दुईटा प्रसङ्ग राजेन्द्र महतोजी ठिक छ, चिनसँगको दुईटा प्रसङ्ग थियो, दुई पटक सीमाको विषय आयो, आज पनि केपी ओलीको सरकारले त्यही गरिरहेको छ के। त्यसैले त्यो त वार्ताबाट त्यो समाधान गर्ने त हाम्रो छँदै छ, तर त्यो हतार हतारमा यसरी चाहिँ के हो यो जहिले पनि सरकारले यो सरकार बनिसके पछाडि यो तपाईँ चार पाँच महिनाको अवधिमा हामीले हेऱ्यौँ, अर्थात् छ महिनाको अवधिमा हेऱ्यौँ भने एउटा गोर्खाको रुई गाउँ लगायतका क्षेत्रको विषयमा एउटा सञ्चार माध्यमले खबर लेख्यो, त्यो खबर लेखिसके पछाडि सरकारले तुरुन्त भन्यो त्यहाँ सीमा मिचिएकै छैन, चिनसँग हाम्रो सीमा विवाद छैन, त्यहाँ पनि यति छिटो नै बोलेको थियो। अहिले हुम्लाको प्रसङ्ग आयो, यो विषयमा पनि सरकारले एकदम छिटो बोल्यो, तपाईँको बुझाइ चिनसँगको कुरा आउनसाथ बुरुक्क उफ्रिएर केही पनि भएको छैन भन्ने, भारतसँगको कुरा आउँदाखेरिमा अलि राष्ट्रवाद देखाउने कुरा यस्तै हो, किनभने खोखला राष्ट्रवाद हो, भारत विरोधमा आधारित राष्ट्रवाद नेपाल बन्न नसकेको कारणै खास मुलुकको विरोध गरेर त्यही राष्ट्रवाद भनेर जुन नस्लीय राष्ट्रवाद जुन स्थापित गरियो, यो नस्लीय राष्ट्रवाद त्यो अवस्था नस्लीय राष्ट्रवादकै कारणले राष्ट्रवाद त भारतका जसले सीमा मिच्यो जसले त्यस्तो गर्यो भने बोल्नुपर्छ के। तर यो नस्लीय राष्ट्रवाद भनेको भारत अधिराष्ट्रवाद, भारतले गरे पनि नगरे पनि त्यसलाई के अरे भन्नुपर्ने, र अर्को त के अरे भन्छ यो उतातिरबाट बिचे भने त चाहिँ के भन्छ यो ढाकछोप गरिराख्ने। तपाईँहरू भारतले मिचेको नदेख्ने होइन, नै भारतसँग पनि महाकाली सन्धि गर्ने यिनीहरू नै थियो त मैले भने, त्यति बेला त राज्य सरकारले नस्लीय शासकहरूले नै राष्ट्रघात गरेका थियो, अहिले पनि राष्ट्रघात गरिराख्यो चिनसँग सीमा मिचाएर, यो सीमा मिच्ने भन्दा
नीच भनेर त्यो प्रवृत्ति नै देख्यो यहाँको शासकहरुको वर्गको यो नस्लीय शासकहरुको चरित्रै त्यही हो के एकल जाति अहंकार बोकेका शासकको चरित्रै त्यही हो त्यसमै सौदाबाजी हो शासनको लागि कुर्सीको लागि सौदाबाजी हो कहिले भारतसँग गर्ने कहिले चीनसँग गर्ने यही त गर्दा हो नेपाली जनताले कहिले यो कुरा बुझ्ने हो यो यो त कुनै समय यस्तै हो के खोखला राष्ट्रवाद जनतालाई गुमराह गर्ने आफ्नो कुरासँग के अरे सम्झौता गर्ने कहिले भारतसँग कहिले चीनसँग अनि जनतालाई त्यति बेला पनि महाकाली सन्धि गर्दाखेरि के अरे केपीले भने होइन यसबाट देश यति फाइदा एकल जातीय अहंकार जातीय एकल नस्लीय राष्ट्रवाद हुँदैन सबैको देश हो र सबै यो देश प्रति माया छ सबैले यो देश मिलेर बनाउनु पर्छ त्यसैले ठीक छ सुन्नुहोस् न तपाईँहरूलाई आरोप चाहिँ कस्तो भयो भने यो सीमाको विषयको कुरा आउँदा दक्षिणतिरको कुरा आयो भने तपाईँहरू मिचेकै नदेख्ने उत्तरतिरको कुरा आयो भने अर्को पक्षले मिच्या नदेख्ने अनि सरी सरी मैले संसदमा अब यो फेरि यस्तो कुरा त उठाउनै मिलेन नि मैले कतिचोटि मधेसीसँग प्रमाण लिने हो के भन्छ यो उसको अग्नि परीक्षा कति लिने हो त्यो त संसदको रोस्टमबाट देखाएको हो नि त अनि यसले पनि यो प्रश्न उठाउने र त्यो महाकाली सम्बन्धी के भन्छ यो नक्सा सम्बन्धी भारतसँग नै सवाल थियो नि त अनि उचित समयमा उचित कुरा उठाउने हो खोखला राष्ट्र समर्थक हामी होइन हामी नक्सा राष्ट्रवादको समर्थक होइन भारत विरोधी राष्ट्रवादको त्यो सिद्धान्तलाई हामी मानेको होइन यहाँका शासकले यहाँका नस्लीयहरूले भारत विरोधी राष्ट्रवादलाई के अरे भने त्यो के भजाएर अनि जनता ठग्ने जनतालाई झुक्याउने आफ्नो के अरे अब यो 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 पटक पटक भएको छ के त्यसैले अहिले पनि त्यही भइरहेको छ तपाईँलाई भूमि फिर्ता आउँछ भन्ने चाहिँ विश्वास छैन जस्तै चिनको कुरा त सरकारले बोलिसक्यो होइन भने त्यसमा थप कुरा आउला अहिलेसम्म सरकारको भनाइ चिनले नेपालको भूमि मिच्या छैन जहाँनिर अहिले भवन बनेको छ त्यो पनि चिनकै भूमि हो त्योभन्दा 1 किलोमिटर यतापट्टि हाम्रो सीमा छ भन्छ सरकार हे राजी यो कुरा त्यस्तै भयो जति बेला महाकाली सन्धि संसदद्वारा पारित गराउँदाखेरि हाम्रा वर्तमान प्रधानमन्त्री केपी ओलीजीले त्यति बेला महान सन्धि के महाकाली सन्धिलाई भनेको थियो राष्ट्रघात होइन महान सन्धि अहिले चिनसँग जुन सीमा जुन मिचिएको हो यो पनि केही भएको छैन भने यही उहाँकै सरकार हो यो यो गोलमटोल कुरा यो जनतालाई गुमराह गर्ने कुरा त अब मिल्दैन के मिल्दैन उहाँले भूमि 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 फिर्ता ल्याउने कुरासँग अहिले एकचोटि लिपु लिम्पिया धुरा र कालापानी जसका विषयमा कुरा चल्दा तपाईँले ऐतिहासिक भाषण गर्नुभएको थियो बडो चर्चित पनि हुनुहुन्थ्यो तपाईँको समय माइक काट्ने सभामुखको चाहिँ प्रसङ्गमा तपाईँले यो नस्लीय राष्ट्रवाद छोडिदिनुहोस् मलाई खुरुखुरु बोल्न दिनुहोस् कि प्रधानमन्त्री नै भएर आउनुपर्छ भनेर सोध्नु भएको थियो होइन त्यो पनि बिर्सिया छैन हामीले तर यही सरकारले लिपु लिम्पिया धुरा र कालापानीलाई नक्साभित्र ल्यायो साँच्चै राष्ट्रिय राष्ट्रवादी काम गर्यो राष्ट्रका पक्षमा गर्यो अब भूमि पनि ल्याउने कुरा छ यति छिटो कहाँ आउँछ त ए खोइ कागजमा कोरेर नेपाली जनताले भूमि पायो त हामीले त भने कागजमा कोरेर पाउँदैन तपाईँ फिर्ता ल्याउनु पर्छ है अनि खोइ फिर्ता ल्याएको एकचोटि वार्ता त गर्न सकेन अनि अनि त्यो जनताले गुमराह गर्न जनतालाई बेकुफ बनाउन जनतालाई त्यो चाहिँ आँखामा छेडछाडो हाल्ने काम भएन यो सम्पूर्ण जनता त साथै छ नि त सबै जनता पुरै एक मतले साथ दिएको सम्पूर्ण नेपाली जनता साथ दिएको होइन अहिले कोरोना संक्रमण छ नि सरकारको ध्यान कोरोनामा छ जनतालाई कोरोनाबाट जोगाउनु छ भारतले वार्ताका लागि कोरोनापछि वार्ता गर्नुलाई भनेकै छ त सरकारले भने सुन्नु भएन वार्ता खोइ वार्ताको त माहौल बनाएको देखिएन खोइ माहौल बनाएको कोरोना कोरोना त छँदै छ नि कोरोनाको बिचमा पनि सब काम त भइरहेको छ नि त अनि कोरोनाको बिचमा त सीमाको रक्षा नगर्ने यस्तो हो त्यसैले नियत चरित्र देखियो के त्यति महाकाली सन्धि गर्दा पनि केपी ओली प्रवृत्तिले के भन्यो हामीले सुन्यौँ अहिले चिन र सीमा मिच्दाखेरि पनि के ऊ सरकारले भनियो त्यो पनि नेपाली जनता सुनिरहेको छ यो कुरा छर्लङ्ग भएको छ के यो चाहिँ कुर्सीको लागि सत्ताको लागि के भन्छ नि जहिले पनि त्यो मोलतोल गर्ने आफ्नो आफ्नो भूमिको रक्षा नगर्ने यस्ता नस्लीय सरकार चिन्तन भएका सत्ता शासकले कहिले यो नेपालको रक्षा गर्न सक्दैन यही हो कुर्सीको रक्षा गर्न जाने छ अरू रक्षा गर्न जान थिएन जनताको स्वार्थ जनताको हित
जनता को पहचान, जनता को अधिकार, देश को समृद्धि, सुशासन छैन, केही छैन। चौतर्फी रूपमा असफल भइरहेको सरकार हेरिराख्नु भएकै छ। सम्पूर्ण कत्रो आशा उमङ्गका साथ चाहिँ दुई तिहाई पुर्याइदिएको थियो, मागेको थियो नि सबै गर्छु भनेर, जनताले दिएको, जनताको के गल्ती हो? जनताले त भरोसा विश्वास साथ दिएकै हो नि। म तर के हो त, राको तिन पात केही न केही चौतर्फी रूपमा असफलता। यो कोरोना पहरमा हेर्नुहोस् के अवस्था छ। त्यसैले यो चाहिँ चौतर्फी रूपमा नै असफल भइरहेको छ। जस्तै कोरोना नियन्त्रणको सवालमा सरकारले गरेको सफलता, सरकारले पाएको सफलता, जनताको जीवन बचाएको कुरा यिनीहरू देख्दै देख्दैनन्। एकजना मन्त्रीले त नदेख्नेहरूको आँखामा त मोतीबिन्दु भएको छ भन्नुभयो, तपाईँले र मैले त चस्मा लगाएका छौँ। खोइ जनताको त्यो त सरकारले एउटा काम गर्यो, लकडाउन गर्यो, त्यति हो। लकडाउन गर्यो, लकडाउन खोल्यो, त्यति काम गरे। अनि त गरिब जनता त भोकै भोकै मरेकै हो। त्यो विदेशमा रहेका हाम्रो नेपालीहरू कराएछ। अब त्यो चाहिँ कहिले के गर्नु, कहिले के गर्नु, त यो त मतलब अब स्वास्थ्य मन्त्री पनि भ्रष्टाचार गरेकै हो। त यो त अब के भन्ने, यो गैर जवाबदेहीको पराकाष्ठा त हो नि। त्यसैले राज्य र सरकार यसरी गैर जिम्मेवार भएर चलाउनु मिल्दैन के। यो चाहिँ यो जनतालाई अनुभूति हुनु पऱ्यो। हाम्रो देशमा हाम्रो सरकार जनताको लागि सरकार, त्यो त हुनु पऱ्यो। कुर्सीको लडाइँ गर्न मात्रै जाने हो है यो चाहिँ। यो कोरोना पनि लडाइँ गर्नबाट मुक्त भएन यिनीहरूलाई। यो छ महिना चार पाँच महिनासम्म लगातार चाहिँ कुर्सीको लडाइँ र भागभन्डा कसरी गर्ने, त्यो भागहरू के गरेर भन्नुहोस् न। त्यसले कुराहरू जनताले हेरिरहेको छ। यो मैले मात्रै होइन, जाम जनताले भनेको आवाज हो। तर दुई नम्बर प्रदेशमा तपाईँहरूको नेतृत्वको सरकार छ, दुई नम्बर प्रदेशमा पनि कोरोना संक्रमण यति धेरै छ, त्यहाँको सरकारले पनि प्रभावकारी रूपमा काम गर्न सकेका छैन, त्यो सरकारका विषयमा चाहिँ सोच्न पर्दैन? ठिक छ, दुई नम्बर प्रदेशको सरकार जति सक्नु त्यति गरेको छ। त्यो सरकार सरकारै होइन वास्तवमा, यो संघीयतालाई पङ्गु बनाएर राखिदिएको हो। त्यो केही न अधिकार, न केही साधन, न स्रोत, केही पनि होइन। तर पनि जति सक्ने त्यति गर्ने हो। र यो त यो संघीयतालाई यो कर्मचारी तन्त्र पनि नदिने, दुई दुई दिनमा कर्मचारी चाहिँ फेर्ने, अधिकार पनि नदिने, कानुन पनि नदिने, साल पनि नदिने, अनि 80% बजेट आफैमा राख्ने, सारा कर्मचारी तन्त्र आफैमा राख्ने, एउटा पुलिस पनि उसले भर्ती गर्न नपाउने, भनेपछि एउटा पनि कर्मचारी चाहिँ आफ्नो हिसाबले गर्न। कामै गर्न सकिँदैन, पङ्गु सुन्नुहोस् न, कामै गर्न सकिँदैन, पङ्गु बनाइया छ भने किन बस्ने त भने सरकारमा। तपाईँसँग प्रश्न गरिरहेको छु, तपाईँसँग संवाद गरिरहेको छु, नेकपाको नेतासँग सोध्छु नि त्यो प्रश्न। यो त सातै प्रदेशमा उही अवस्था न हो। दुई नम्बर प्रदेशमा समाज नउठाउने, बाँकी छ प्रदेश राम्रोसँग चलिरहेको छ। के भन्छ, कम्युनिस्ट पार्टीको सरकारबाट राम्रोसँग चलिरहेछ। यो प्रश्न गर्ने सोच्ने तरिका पनि मिलेन के। तपाईँसँग अन्तर्वार्ता गर्दा, राजेन्द्र महतोजी, तपाईँसँग अन्तर्वार्ता गर्दा त दुई नम्बरकै सोध्नु पर्यो नि, किनभने दुई नम्बरमा तपाईँहरूको पार्टीको सरकार छ नि। नेकपाको नेतासँग सोध्छु नि त्यो त। दुई नम्बर प्रदेश सरकार सफल, बाँकी छवटा प्रदेश सफल, त्यो दृष्टिकोण चाहिँ ठिक भएन। त मैले भने हो, दुई नम्बर संघीयता नै पङ्गु बनाएर राखिदिएपछि त संघीयता काम लागिरहेको छैन, त प्रान्तीय सरकार काम लागिरहेको छैन। हुन त्यहाँ कमी कमजोरी होला, त्यो गरौँला, सुधारौँला, केही छैन। त्यसैमा ढाकछोप गर्न मिल्दैन, त्यो त गरौँला। तर इन टोटलमा त्यो सरकारै होइन भन्ने त्यो त केही होइन। त्यो पहिलेको जिल्ला विकास, यो अञ्चल पञ्चायत के भन्थ्यो नि पहिले, त्यस्तै त हो नि। अरू के हो, काम झन्डा दिदी पनि संघीय लोकतान्त्रिक गणतन्त्र त आयो, तर कुन संघीय लोकतन्त्र गणतन्त्र आयो? मै पटक पटक र सदप्रयोग गर्दैछु, निर्जातीय एकल राष्ट्रिय राज्य निर्माण भएको छ, त्यो अहङ्कारबाट शासन चलाइएको छ, त्यो लोकतन्त्रलाई पनि त्यस्तै परिभाषित गरियो, त्यसरी व्यवहार गरियो, गणतन्त्र आए पनि त्यही काम त भइरहेको छ। के फरक भएको छ, कुर्सी व्यक्तिमा फेरिएको सुन्नुहोस् न, यो हुँदैन, यो पचाउन मिल्दैन, यो चाहिँ ढाकछोप गर्न मिल्दैन। अब सम्पूर्ण नेपाली जनता बुझिरहेको छ, यो देश सबै देश हो र त्यो अनुसारको शासन प्रणाली, विचार र व्यवहार त्यो अनुसारको हुनुपर्छ, अनि मात्रै नेपाल समृद्धि प्रगतितर्फ जाने हो। न दुनियाँले त समृद्धिको लागि त दुनियाँले प्रकृतिले सब थोक दिएको छ नि त, तर दुनियाँको सबभन्दा गरिब राष्ट्र नेपाल रहनु पर्ने किन? नेपाली जनता कङ्गाल भएर बस्नुपर्ने? जब यहाँ सबको प्रकृतिले दिएपछि जलस्रोत, पर्यटन, कृषि
सारा सब पूर्वाधार त्यस्तो दिएको छ, त्यस्तो मैन पावर 85 लाख हाम्रो जनशक्ति जो मुलुक बनाउन सक्छ, यहाँ रोजगारीको अवसर सिधा नगरेर सब विदेशमा गएर त्यहाँ तर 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 यो जनताको यो अवस्थामा तपाईँहरूको पनि जिम्मेवारी छ, किनभने बारम्बार सत्तामा त तपाईँहरू पनि जानु भएको छ। त्यो हुँदैन, त्यो परिभाषा गर्नै मिल्दैन, यो परिभाषा गर्नै मिल्दैन। यो हेर्नु शासक जो हो, जो नेतृत्व गरिरहेको छ देशको, त्यो नेतृत्व गर्नेले यसको जिम्मा लिनुपर्छ। अरे पछाडि बसेको मान्छेको त त्यो भनिदिने न हो, आवाज उठाइदिने न हो। नीति निर्माण गर्ने जो शासक जो प्रमुख हुन्छ के भन्छ नि नेतृत्व तह जो हो, त्यो नेतृत्व यो बहुदल यो भन्दा पञ्चायत कालमा त आफ्नो त्यो राजाको प्रत्यक्ष शासन थियो, त्यो त्यो नाउँमा शासन भयो। बहुदलीय व्यवस्थामा यी काङ्ग्रेस कम्युनिस्ट भनाउँदाहरूले नेतृत्व लिएर शासन गरे, त्यसैले त्यो त्यो सरकारमा कोही मन्त्री होला, कोही आदिवासी जनजाति मधेसी थारू कोही मन्त्री होला, त्यो त्यो चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो भनेर त्यो चाहिँ त्यो बुझ बताउन मिल्दैन, त्यो चाहिँ त्यो ढाकछोप गर्न मिल्दैन। अब अन्तिममा एकजना मित्रले मलाई पछाएको प्रश्न म तपाईँलाई जस्ताको तस्तै सोध्छु। उहाँले भन्नुभएको छ राष्ट्रिय टेलिभिजनमा यी नेताहरूले ओली र प्रचण्डलाई देखाएर घुमाएर सारा क्षेत्री बाहुनहरूलाई पटक पटक गाली गर्छन्, तपाईँले त्यो विषय त्यत्तिकै छोडिदिनु भयो, म माथि पनि आरोप छ। हामी जनस्तरबाट मेरो ठाउँको जनजाति र मधेसीलाई मेरो समुदाय जत्तिकै माया गर्छौँ, हामीलाई उनीहरूको नाममा किन यति धेरै गाली गरे भन्नुभएको छ। होइन होइन, म कुनै जातिलाई गाली गरेर होइन, यो त केही मुठीभर व्यक्तिहरू हो। म भन्छु होली वाइनले कुन बाहुनको संस्कृति रक्षा भएको छ, केपी ओलीको होली वाइनले बाहुनलाई पनि अपमान गरेको छ, सबैको बाहुन छेत्रीको पनि के अरे स्वाभिमानको आत्मगर्वको रक्षा गरेको। कुनै जातिलाई त हामीले भनेकै होइन नि, त्यो शासन चलाउने त्यो भावनाबाट शासन चलाइरहेको छ, त्यसको मार त सबैले खाइरहेको छ नि। तपाईँले बारम्बार एकल नस्लीय राष्ट्रवाद भन्नुहुन्छ नि, कतिपयले त्यसलाई जातिको रूपमा बुझ्नु भएको भन्दैन हो, तर कुनै जाति विशेषको दोष होइन नि, कुनै कुनै जाति विशेषको, यो त शासक जो हो त्यो नाउँमा त्यो भावनाबाट त्यसबाट प्रेरित भएर शासन गरिरहेको छ, त्यो भन्दाखेरि त भाषा त्यही आउँछ, के गर्नु। त्यसैले कुनै जाति विशेष कुनै त्यस्तो पटक्कै होइन। म भन्छु यो देशमा गरिबी हेर्नुहोस् न, गरिब देश गरिब देशमा त बाहुन क्षेत्री त चाहिँ त्यो कत्रो गरिबीमा छ, कत्रो त्यसैले यो इन्टायरमा इन टोटलमा देशलाई नै समृद्ध नलगेपछि, देशलाई के भन्छ देशको जनतालाई अधिकार सम्पन्न नबनाएपछि, र जुन भावनाले शासन भएको त्यो भावनालाई भन्नलाई त्यो शब्दको प्रयोग गरिएको त्यति मात्रै हो। हजुर हुन्छ, अब तपाईँको सँगको कुराकानीको समय सक्यो, अब यति लामो कुराकानी गरियो, रमाइलो कुराकानी गरियो, महत्त्वपूर्ण कुराकानी गरियो, अब तपाईँमा जो एउटा बडो फुर्तीका साथ बडो तागतका साथ तपाईँले बोल्नुभयो, अब चिसो पानी खानुभयो भने तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, समय पनि बित्छ। तपाईँलाई धन्यवाद। राजेन्द्र महतो आज हामीसँग यो संवादमा हुनुहुन्थ्यो, हामीले राष्ट्रिय राजनीतिका र खास गरी सीमासँग जोडिएका विषयमा संवाद गऱ्यौँ। कार्यक्रम सकिन्छ, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।